नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दोस्रो पटक एमाले अध्यक्षमा निर्वाचित भएका ओली समक्ष अब सरसँगै चुनौतीका चाङ। देश र जनताको मन जित्ने गरी काम गर्न सक्नुपर्ने ओलीप्रति जनताको अपेक्षा। केपी शर्मा ओली नेकपा एमालेको 10औं महाधिवेशनबाट अध्यक्ष चयन। ओलीलाई 1808 र भीम रावललाई 223 मत प्राप्त। उपाध्यक्षमा घनश्याम भूषाल पराजित। अरूको पार्टीको चिन्ता नगर्न नेता तथा कार्यकर्ताहरूलाई प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। पार्टीलाई एक भएर अघि बढाउनु पर्नेमा जोड। सरकारबाट कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकबाट नेपाल आउनेको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी। 10 जना सचिवहरूलाई सरुवा गर्ने निर्णय। राप्रपाको एकता महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदै। महाधिवेशनमा थापा र लेनदेनको भिडन्त। देशभरबाट करिब 3000 प्रतिनिधि। बारबाडोस बन्यो संसारको कान्छो गणतान्त्रिक मुलुक। बेलायती महारानी एलिजाबेथ द्वितीयलाई राष्ट्राध्यक्ष नमान्ने प्रथम राष्ट्रपतिका रूपमा डाम सान्द्रामा सोनको शपथ। र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङद्वारा पदभार ग्रहण। अवसरलाई चुनौतीमा बदल्दै खेलकुद विकासमा लाग्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। चितवनमा भएको एमालेको 10औं महाधिवेशनबाट एमाले अध्यक्षमा निर्वाचित हुनुभएका केपी शर्मा ओली समक्ष अवसरसँगै थुप्रै चुनौती छन्। नेकपा एमालेलाई एकताबद्ध बनाउनेदेखि देश र जनताले ओलीप्रति गरेको अपेक्षा पूरा गर्न ओलीको अबको राजनीतिक यात्रा सकसपूर्ण हुने देखिन्छ। ओलीले देश बनाउने संकल्प र अठोट कसरी लिनुहुन्छ, त्यस अनुसार एमाले नेतृत्व पंक्ति हिँड्न सक्छ कि सक्दैन भन्ने चर्चा राजनीतिक वृत्तमा सुरु भइसकेको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट केपी शर्मा ओली अध्यक्षमा विजयी हुनुभएको छ। ओली प्रतिद्वन्दी भीम रावललाई पराजित गर्दै दोस्रो कार्यकालका लागि विजयी हुनुभएको हो। यसअघि 9औं महाधिवेशनमा ओली माधव कुमार नेपाललाई पराजित गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको थियो। मंगलबार एमाले अध्यक्षमा पुनः चुनिनु भएका ओलीको राजनीतिक जीवन यात्रा अनेकौं चुनौतीका बीच अघि बढिरहेको छ। विक्रम सम्वत 2022 सालमा कम्युनिस्ट राजनीतिमा लाग्नुभएका ओलीले 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिनु भएको थियो। 2028 सालको झापा आन्दोलनका प्रमुखहरू मध्येका ओली पनि एकजना महत्वपूर्ण व्यक्ति हुनुहुन्छ। 2028 सालमा नै ओली जेल चलान हुनुभएको थियो। ओली तत्कालीन नेकपा मालेको संस्थापक मध्येका नेता हुनुहुन्छ। पञ्चायती व्यवस्था विरुद्धको संघर्षका क्रममा ओलीले 2028 सालदेखि 2044 सालसम्म 14 वर्ष जेल जीवन यापन गर्नुभयो। 2048, 2051 र 2056 को आम निर्वाचनमा झापा जिल्ला क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएका ओली पहिलो संविधान सभाको निर्वाचन 2064 मा भने झापा क्षेत्र नम्बर 7 बाट पराजित हुनुभयो। विक्रम सम्वत 2049 सालमा नेकपा एमालेको स्थायी कमिटी सदस्य बन्नुभएका ओली 2071 असारमा पहिलो पटक पार्टी अध्यक्ष बन्नुभयो। 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनमा ओली झापा क्षेत्र नम्बर 7 बाट निर्वाचित हुनुभएको थियो। नेपालको नयाँ संविधान जारी भएपछि पहिलो पटक प्रधानमन्त्री बन्नुभएका ओलीले भारतीय नाकाबन्दी विरुद्ध लिएको अडानका कारण उहाँको चर्चा एकाएक चुलियो र राष्ट्रवादी नेताको छवि बनाउन सफल हुनुभयो। पछिल्लो निर्वाचनमा ओलीकै नेतृत्वमा नेकपा एमाले संसदको सबैभन्दा ठूलो पार्टी बन्न सफल भयो। तत्कालीन वाम गठबन्धनबाट झण्डै 2/3 को समर्थनमा प्रधानमन्त्री बन्नुभएका ओलीले आफ्नो दोस्रो कार्यकालमा लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्र समेटेर नेपालको नयाँ नक्सा जारी गर्ने साहसी काम गर्नुभएकै कारण उहाँको चर्चा राजनीतिक वृत्तमा जबरजस्त रूपमा हुने गरेको छ। तत्कालीन नेकपाको विवादका कारण प्रधानमन्त्रीबाट हट्नुभएका ओलीप्रति देश र जनताका
थुप्रै अपेक्षा छन्। चितवनमा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा जनताको जुन उपस्थिति देखियो त्यसका पछाडि एमाले नेता मदन भण्डारीदेखि केपी शर्मा ओलीको बहुआयामिक प्रभावशाली भूमिकाको प्रभाव हो भन्दा फरक पर्दैन। तर त्यहाँ सहभागी भएका एमालेका नेता कार्यकर्तादेखि सर्वसाधारण जनतासम्म सबैले एमालेले देश र जनताका लागि केही गर्छ कि भन्ने आशा स्वाभाविक रूपमा गरेका थिए र गरेका छन्। जुन कुरा एमालेको नयाँ नेतृत्वले गम्भीर ढंगले मनन गर्न जरुरी छ। देशभित्र हरेक क्षेत्र लथालिङ्ग अवस्थामा छ। ती समस्याहरू पहिचान गरेर त्यसको उचित ढंगले समाधान गर्ने नेताको खोजी भइरहेको छ। हरेक क्षेत्रमा व्याप्त भ्रष्टाचार विरुद्धको अभियान चलाउन सक्ने नेताको अभाव छ। एमालेको अध्यक्षमा पुनः निर्वाचित हुनुभएका केपी शर्मा ओलीको भूमिका त्यसकारणले अहम हुनुपर्छ। एमालेको 10औं महाधिवेशनले केपी शर्मा ओलीलाई पुनः इतिहास रच्न सक्ने अवसर दिएको छ। एमालेलाई कुशल नेतृत्व दिएर सशक्त ढंगले देश र जनताको पक्षमा काम गर्न सके मात्र ओलीलाई एमालेका नेता कार्यकर्ताले दिएको मतले सार्थकता पाउनेछ। किनकि अवसरसँगै जनता कार्यकर्ता र नेताकै पनि मन जित्न ओलीलाई ठूलो सकस पर्ने निश्चित छ। पार्टीलाई सही दिशा प्रदान गर्ने मामिलामा होस् वा एमालेलाई सैद्धान्तिक र सांगठनिक दृष्टिले कति सबल र कति सक्षम बनाउने भन्ने विषयमा महत्वपूर्ण जिम्मेवारी ओलीको काँधमा आइपुगेको छ। अहिले देशको हरेक क्षेत्रमा विचलन आएको देखिन्छ। आर्थिक विकास र समृद्धि, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता तथा सामाजिक सद्भाव कसरी कायम गर्ने भन्ने विषय मुख्य चुनौतीको रूपमा देखा परेका छन्। समाजमा मौलाएको अराजकताले ठूलो समस्या निम्ति आएको छ। त्यसैले संसदको सबैभन्दा ठूलो पार्टी नेकपा एमालेले 10औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेको विचार र विधान तथा संगठनात्मक संरचनाले कसरी काम गर्छ, त्यसको नेतृत्व ओलीले कसरी गर्नुहुन्छ, यो आम जनताको चासोको विषय हो। ओलीले यसको गाम्भीर्यता बुझ्न जरुरी छ। काम गर्ने इच्छा शक्ति हुने हो भने देश विकासका निम्ति सम्भावना नै सम्भावना छन्। त्यसैले एमाले नेतृत्वले देश र जनताका लागि कस्तो योजना र कार्यक्रम ल्याउँछ, देश बनाउने संकल्प र अठोट कसरी लिन्छ, त्यो अठोट अनुसार नेतृत्व हिड्न सक्छ कि सक्दैन, यिनै चुनौतीका बीच ओली नेतृत्वको नेकपा एमालेले काम गर्नुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि मन्जु कार्कीको रिपोर्ट। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली फराकिलो मतान्तरले विजय हुन भएको छ। अर्का प्रत्याशी भीम रावललाई 1585 मतान्तरले पराजित गर्दै ओली दोस्रो कार्यकालका लागि अध्यक्ष निर्वाचित हुन भएको। ओलीले 1808 मत ल्याउँदा रावलले 223 मत प्राप्त गर्नु भएको छ। मंगलबार बिहान 4 बजेदेखि बिहान 11 बजेसम्म भएको मतदानमा 2153 मतदाता मध्ये 2096 मत खसेको थियो। रावलले आफूले मत परिणामलाई स्वीकार गरे बताइसक्नु भएको छ। मंसिर 10 गतेदेखि सुरु भएको महाधिवेशनको बन्द सत्रले सर्वसम्मत नेतृत्व चयनका लागि विधानै संशोधन गरेर केन्द्रीय कमिटी 301 सदस्यीय बनाइएको छ। अध्यक्ष, उपाध्यक्ष र सचिव सहित केही केन्द्रीय सदस्य पदमा सर्वसम्मत नभएपछि मतदान गरिएको हो। मत परिणाम अनुसार उपाध्यक्ष पदमा घनश्याम भुसाल पराजित हुन भएको छ। 6 जना उपाध्यक्षका लागि भएको मतदानमा भुसाल 725 मतबाट 7औं नम्बरमा परेको बताइएको छ। अष्टलक्ष्मी साक्य सबैभन्दा बढी मत प्राप्त गरी उपाध्यक्षमा विजय हुन भएको हो। सुरेन्द्र पाण्डे, सुभाष नेम्बाङ, विष्णु पौडेल, युवराज गिवाली र रामबहादुर थापा बादल पनि उपाध्यक्षमा निर्वाचित हुन भएको छ। यसैगरी सचिवमा गोकर्ण विष्ट, योगेश भट्टराई, छविलाल विश्वकर्मा, पद्मा औरियाल, लेखराज भट्ट, टोप बहादुर रायमाझी र रघुवीर महासेठ निर्वाचित भएको बताइएको छ। सचिवमा उम्मेदवारी दिएका भीम आचार्य र टङ्क कार्की भने पराजित हुन भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अरूको पार्टीको चिन्ता नगर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार सुवर्ण शमशेर पुस्तक विमोचन एवं नवनिर्वाचित जिल्ला सभापति तथा क्षेत्रीय सभापति सम्मान कार्यक्रममा प्रधानमन्त्री देउवाले अरूको पार्टीको चिन्ता नगर्न आग्रह गर्नुभएको हो। उहाँले विगतका दिनमा पार्टीभित्रै अन्तर्घात भएको स्मरण गर्दै अब एकताबद्ध भएर पार्टीलाई अघि
बढाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री देउवाले अरूको पार्टीमा आँखा लगाउन छोडेर आफ्नो पार्टीलाई अरूको भन्दा ठूलो पार्टी बनाउन जोड दिनुपर्ने उल्लेख गर्नुभयो। सूर्यप्रसादजीको पनि योगदान छ और धेरै साहित्यको योगदान छ पार्टीहरू बनाउनुमा। त्यो पार्टी जो बनेको छ त्यो पार्टीलाई अब भोलिका दिनमा चाहिँ अगाडि बढाउनु छ। हामी सबै एक भएर जान्छ, एकजुट हुनु छ। तपाईँलाई थाहै छ सत्य कुरा झुटा होइन। पार्टीभित्रै हाम्रो अन्तर्घातदेखि लिएर सबै कुरा भए एकअर्काको लागि कुरा भए। अबका दिनमा त यो पार्टीलाई एकताबाट गर्दै होइन, यो पार्टीलाई चाहिँ एउटा राम्रोसँग जाने, कहिले एकअर्कालाई हराउनु अन्तर्घातविहीन पार्टी बनाउने, पार्टीमा जे निर्णय हुन्छ माथि राम्रो कसैलाई मनपर्छ पर्दैन, तर निर्णय मानेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री देउवाले चाँडो गरिएको निर्णयले पछुताउनु पर्ने हुन सक्ने भन्दै सोच विचार गरेर मात्र निर्णय गर्नुपर्ने बताउनुभयो। उहाँले नेतृत्व र निर्णय गर्ने अधिकार सबैको आउने भन्दै विश्व प्रकाश शर्मा र प्रकाश महतलाई नेतृत्व गर्न नहतारिन आग्रह गर्नुभयो। निर्णय गरेर प्रस्ताउनुभन्दा ढिलो निर्णय गरेर प्रस्ताउनुभन्दा ढिलो निर्णय गर्नु बेस हुन्छ, सोचलाई बिरुद्ध हुन्छ। त्यस कारण तपाईँले निर्णय गर्नु फर्स्टमा निर्णय गर्छ। सुवर्ण शमशेर जबराले पार्टी र प्रजातन्त्रको लागि दिएको योगदानलाई बिर्सन नसक्ने प्रधानमन्त्री देउवाको भनाइ छ। सरकारले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गरेको छ। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। उहाँले आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने 10 बिलियन जापानी येन सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको बताउनुभयो। वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने 10 बिलियन जापानी येन करिब रु 10 अरब 39 करोड सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने साथै सरकारले नेपाल विद्युत प्राधिकरण कृष्णनगरको भवन निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिन राजपत्राङ्कित विशिष्ट श्रेणीका 10 जना सचिवहरूलाई सुरुवात गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन यही मङ्सिर 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा हुँदैछ। राप्रपाका 3 अध्यक्ष कमल थापा, प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरा मध्ये थापाले अध्यक्षमा उम्मेदवारी घोषणा गर्दा लोहनीले अर्का उम्मेदवार राजेन्द्र लिङदेनलाई समर्थन जनाउनु भएको छ भने अर्का अध्यक्ष पशुपति शमशेर जबरा मौन बस्नु भएको छ। धवल शमशेर राणाको समर्थनमा उम्मेदवारी दर्ता गरेका लिङदेनलाई लोहनीले साथ दिँदा राप्रपामा नेतृत्व परिवर्तन हुने सम्भावना बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनबाट नेतृत्व परिवर्तन हुनुपर्ने आवाजले व्यापकता पाएको छ। वर्तमान अध्यक्ष त्रय कमल थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीको नेतृत्वलाई सम्मानजनक विदाई गर्दै युवा नेतृत्व स्थापना गर्ने भन्दै प्रभावशाली नेता तथा संघीय संसदमा राप्रपाका एक्ला सांसद राजेन्द्र लिङदेनले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। नेतृत्व परिवर्तन हुनुपर्ने पक्षमा पहिले आफै अध्यक्षको आकांक्षी रहेका नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणाले अन्तिममा लिङदेनलाई समर्थन गर्नुभएको छ। हाम्रो अग्रजहरूलाई विनम्र अनुरोध गरेको छौँ कि परिस्थितिले र देशले नयाँ चेहरा र नयाँ नेतृत्व खोजेको छ र हामीले हाम्रो अग्रजहरूलाई मान सम्मानका साथ एउटा अभिभावकीय भूमिका
खेल्नको लागि हामीले आग्रह गरेको छौँ। यो आग्रहलाई स्वीकार गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। लिङ्गदेनको उम्मेदवारी नकार्दै वर्तमान अध्यक्ष थापाले सोमबार आफै अध्यक्षमा उम्मेदवारी दिनुभयो भने लोहनीले मङ्गलबार पत्रकार सम्मेलन नै गरेर लिङ्गदेनलाई साथ दिने घोषणा गर्नुभयो। नेतृत्वमा सर्वसम्मत जुट्न नसके युवालाई पार्टीको जिम्मेवारी दिने आफ्नो पूर्व घोषणा अनुसार लिङ्गदेनलाई समर्थन जनाएको भन्दै लोहनीले अध्यक्ष द्वय थापा र जबरालाई पनि लिङ्गदेनको समर्थनमा उभिन आग्रह गर्नुभएको छ। यो नयाँ नेतृत्वमा राप्रपाका पूर्व महामन्त्री तथा माननीय श्री राजेन्द्र लिङ्गदेनज्यूको पक्षमा म उभिएको छु। म अन्य दुई मेरा मित्र अध्यक्षहरूलाई पनि पार्टीको हितमा अभिभावकीय भूमिका निर्वाह गर्न र नयाँ नेतृत्वलाई काम गर्ने मौका दिनुहुन म अनुरोध गर्न चाहन्छु। अर्का अध्यक्ष राणाले यसअघि नै पार्टी हित र एकताका लागि निर्वाचनबाट अलग रहने निर्णय गर्नुभएको छ। यसरी हेर्दा राप्रपाको अध्यक्षमा लिङ्गदेनको दावेदारी बलियो देखिएको छ। लोहनीको कदमलाई ऐतिहासिक कदमको संज्ञा दिएका लिङ्गदेनले मनोनयनमा जान अझै समय बाँकी रहेकाले उम्मेदवारी घोषणा गरेका थापाले अन्तिममा आफूलाई समर्थन गरेर अभिभावकीय भूमिकामा आउने आशा गर्नुभएको छ। मलाई लाग्छ डाक्टर प्रकाश चन्द्र लोहनीले आफ्नो राजनीतिक जीवनको एउटा सबैभन्दा महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। मलाई लाग्छ दरखास्त दिने समय अझै बाँकी छ, प्रक्रिया प्रारम्भ हुन बाँकी छ, मतदान हुन बाँकी छ, त्यो समय आउन बाँकी छ। कमल थापाले पनि अन्तिममा गएर अभिभावकीय भूमिकामा बस्न मन्जुर गर्नुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई मतदानसम्म पुग्ने त्यो दुःख दिनुहुन्न भन्ने लाग्छ। लिङ्गदेनले उम्मेदवारी घोषणा गर्दा आयोजना गरेको पत्रकार सम्मेलनमा आफ्नो कार्ययोजना स्पष्ट पार्दै 31 वर्ष इतिहासमा पार्टी जीवनकै कमजोर अवस्थामा रहेको जिकिर गर्नुभएको छ। त्यसलाई सुधार्न र जहिल्यै ठूला दलको पछि लागेर अस्तित्व कायम राख्नुपर्ने बाध्यता अन्त्य गर्न आफू अध्यक्ष हुन चाहेको दावी गर्नुभएको छ। लिङ्गदेनलाई समर्थन गर्न लोहनीले बोलाएको पत्रकार सम्मेलनमा उपस्थित नेता तथा कार्यकर्ताको बाक्लो उपस्थितिले पनि अब राप्रपा नेतृत्व परिवर्तन गर्दै नयाँ ढङ्गले अघि बढ्न चाहेको सङ्केत दिन्छ। नेतृत्व परिवर्तन अपरिहार्य छ। नेतृत्व यो मानेमा यो अर्थमा हुन्छ कि जसले जनताको जनभावनालाई बुझेर जनताद्वारा गरिने शासन पद्धतिलाई सही ढङ्गले जसले सञ्चालन गर्न सक्छ त्यो व्यक्ति नै नेता बन्छ र त्यो कार्यशैलीलाई सञ्चालन गर्ने व्यक्तिको आवश्यकता परेको कारणले गर्दा नेतृत्वको परिवर्तन आवश्यकता देखेर हामीले नेतृत्व आवश्यकताको महसुस ठानेर अहिले हामी आएका छौँ। नयाँ नेतृत्व, नयाँ पहिचान, नयाँ सिद्धान्तसहित। नयाँ सिद्धान्त त्यही, तर त्यसलाई लैजाने तरिका फरक। जनता समक्ष लैजाने व्यक्ति नयाँ चाहिए भएको कारणले गर्दा जनताले पत्याउने व्यक्ति अनटेस्टेड, सबैले चाहिँ हेर्दा राम्रो, कुनै पनि किसिमको खोट नभएको व्यक्ति राजेन्द्र लिङ्गदेन भएको कारणले गर्दाखेरि चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ अहिले हो भन्ने हामीलाई लाग्छ। हिन्दू राष्ट्र, राज संस्था र सङ्घीयता खारेजी लगायतका एजेन्डा बोक्दै आएको राप्रपा आफ्नै एजेन्डामा चुकेको आरोप लागिरहेको बेला महाधिवेशनबाट चुनिने नेतृत्वले पार्टीको भविष्य निर्धारण गर्न सक्ने विश्लेषण हुन थालेको छ। लामो समय अध्यक्ष थापा निकट रहेका लिङ्गदेनको उम्मेदवारी र लोहनीको साथलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राप्रपाको महाधिवेशनले नेतृत्व परिवर्तन गर्ला या पुरानै नेतृत्वको पुनरावृत्ति होला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको महाधिवेशन सकिए लगत्तै अब आम नागरिकको ध्यान नेपाली काङ्ग्रेसको महाधिवेशनतिर सोझिएको छ। मङ्सिर 24 गतेदेखि 26 गतेसम्म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन काठमाडौँमा हुँदैछ। लामो विवाद र पटक पटक मिति सर्दै आएको महाधिवेशनका लागि मुलुकभर प्रतिनिधिहरू चयन
जारी छ। मुलुकभर युवाको प्रतिनिधित्व बढे पनि केन्द्रीय नेतृत्वमा भने पुरानै अनुहार आउने निश्चित जस्तै छ। युवा नेताहरूले नेतृत्वमा आँट नगरेपछि काङ्ग्रेसमा पुराना अनुहार हाबी हुने विश्लेषकहरूको तर्क छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन जति नजिकै छ, आगामी नेतृत्व आम चासो बनेको छ। सभापतिका लागि धमाधम उम्मेदवारी घोषणा गर्ने क्रम पनि जारी नै छ। अहिलेका सभापति शेरबहादुर देउवा पुनः उठ्ने निश्चित नै छ। विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि सभापतिमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। अन्य शीर्ष नेताहरू पनि सभापतिको आकांक्षी हुँदा काङ्ग्रेस महाधिवेशन थप रोचक बन्दै गएको छ। 2072 साल फागुनमा सभापति निर्वाचित भएका देउवा पार्टीको विधानले दिएको सुविधा प्रयोग गरेर 2 कार्यकाल सभापति बन्ने रणनीतिमा हुनुहुन्छ। केन्द्रीय नेतृत्वमा युवा नेताहरूले चुनौती दिने आँट नदेखाएको काङ्ग्रेस नेता भीमसेन दास प्रधानको तर्क छ। युवा नेताहरूले चाहिँ त्यो किसिमको चाहिने त्यो सिनियर नेताहरूलाई होइन, वरिष्ठ नेताहरूलाई चाहिँ च्यालेन्ज गर्ने होइन, एउटा चाहिँ चुनौती दिने काम चाहिँ उहाँले सक्नु भएको छैन। सायद त्यो एउटा पार्टीको एउटा अनुशासन दायराभित्र पनि हुनसक्छ। चुनावमा हार जित त आफ्नो ठाउँमा त हारे पनि दिँदा हुन्छ नि। मैले गगनजी त्यही भनेको गगन थापालाई, तपाईँ चाहिँ आँट गर्नुहोस् होइन, जित्यो भने नआएकै हुन्छ, हार्यो भने तपाईँ 40% आउँछ। अहिले त भाग पनि राजनीति छ, काङ्ग्रेस पार्टी छ होइन, तर उहाँले आँट्नु भएन होइन, कसैले आँट्नु भएन। काङ्ग्रेसमा पहिलो पुस्ताका 70 वर्ष कटेका सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेलदेखि दोस्रो पुस्ताका उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला हुँदै प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला र शेखर कोइराला लगायतको सभापतिमै दाबी छ। युवा पङ्क्तिमा कल्याण गुरुङले मात्र सभापति उम्मेदवारी घोषणा गर्नुभएको छ। पहिलो र दोस्रो पुस्ताका धेरै नेता सभापति भिड्न खोज्दा आफ्नो स्थान सुरक्षित देखेर पनि युवा पुस्ताले त्यसपछिको पद रोजेको राजनीतिक विश्लेषकहरूको तर्क छ। अब यो चाहिँ काङ्ग्रेसमा चाहिँ काङ्ग्रेसको चाहिँ अब प्रजातान्त्रिक पार्टी भनेर उसले प्रजातान्त्रिक एक्सर्साइज नै गर्छ। युवा पुस्ताले चाहिँ अब त्यो आफ्नो चाहिँ जुन ऊ छ, आफ्नो स्ट्रेन्थ, त्यो स्ट्रेन्थ देखाएर गयो भनेदेखि युवा पुस्ता आउनलाई छ। तर अहिलेसम्म त्यसरी आउने कुनै पनि पार्टीमा, काङ्ग्रेसमा मात्रै नभएर एमालेमा, माओवादीमा त्यसरी अहिलेको चाहिँ जुन पुस्तालाई छ त्यो पुस्तालाई चाहिँ अब च्यालेन्ज दिने अथवा त्यो पुस्तालाई चाहिँ हामी पनि युवाले चाहिँ अब थ्याक्न सक्छौँ भन्ने युवा अहिलेसम्म नदेखिनु पनि एउटा कारण हो। मङ्सिर 24 गतेदेखि 26 गतेसम्म नेपाली काङ्ग्रेसको महाधिवेशन काठमाडौँमा हुँदैछ। पहिलो र दोस्रो पुस्ताका धेरै नेता सभापति भिड्न खोज्दा युवा पुस्ता त्यसपछिको पदमा बस्न बाध्य भएको देखिन्छ। तर नेपाली राजनीतिमा लामो इतिहास बोकेको काङ्ग्रेसमा चाँडै नै पुस्तान्तरणको सङ्केत भने देखिन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीको निर्वाचन समितिलाई तत्काल पूर्णता दिन सभापति शेरबहादुर देउवासँग माग गर्नुभएको छ। उपसभापति निधिले पार्टीको विधान अनुसार 5 सदस्यीय निर्वाचन समिति हुनुपर्नेमा हाल 4 सदस्य रहेको भन्दै त्यसलाई पूर्णता दिन पार्टी सभापति देउवासँग माग गर्नुभएको हो। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा अनसनमा बसेका काङ्ग्रेस डडेलधुराका नेता कार्यकर्ता भेट्न पुग्नुभएका निधिले निर्वाचन समितिले गराउने विभिन्न तहको अधिवेशनलाई वैधानिकता दिन पनि 5 सदस्य बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। पार्टीको 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी घोषणा गरेका निधिले आफूसँग परामर्श नगरी निर्वाचन समितिको संयोजकबाट राजीनामा दिएको भन्दै महादेव यादवप्रति असन्तुष्टि जनाउनुभयो। फोन पनि गरेन, के पनि गरेन मैले, न छानबिन समितिमा न निर्वाचन समितिमा। तर कमसेकम बहादुरजीले पनि मसँग पनि, म पनि त उपसभापति छु, भाग्य जिल्लाको छु, उहाँले राजीनामा दिनुभन्दा पहिले मसँग पनि सल्लाह गर्दै गए पनि हुन्थ्यो। उहाँले राजीनामा गर्ने पनि हतार गर्नुभएको छ। उहाँको राजीनामा स्वीकृत हुनु पनि हतारै भएको जस्तो लाग्छ मलाई। तर अब नेपाली काङ्ग्रेसमा पदाधिकारीहरूको बैठकबाट सहमति भयो भने त्यसलाई कार्यसमितिबाट अनुमोदन गर्ने परम्परा छँदैछ। म अझै पनि के चाहन्छु भनेदेखि यो निर्वाचन समिति अब बाँकी अधिवेशन र निर्वाचनहरू छ, प्रदेश तहको र केन्द्रीय तहको। उपसभापति निधिले महाधिवेशन सफल बनाउने काममा लागि पर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। यसैबीच नेपाली काङ्ग्रेस डडेलधुराका नेता कार्यकर्ताले डडेलधुराको वडा तथा पालिका अधिवेशन बदर गर्न माग गर्दै केन्द्रीय कार्यालयमा गरेको अनसन स्थगित गरेका छन्। मङ्गलबार उपसभापति विमलेन्द्र निधिको उपस्थितिमा अनसन स्थगित गरिएको हो। उपसभापति निधिले यो मुद्दा महाधिवेशन मार्फत आम जनतामा रहँदा राम्रो हुने
निर्देशन दिएपछि अनसन तोडिएको काङ्ग्रेस डडेलधुरा सभापति कर्णबहादुर मल्लले बताउनुभयो। पार्टीको 14औं महाधिवेशनमा तपाईहरुका पीरमार्काहरू प्रदेशका अधिवेशनमा पनि महाधिवेशनका बेलामा पनि पार्टीका नेता कार्यकर्ताहरूका बीचमा र जनताका बीचमा यी कुराहरू राख्ने नयाँ रणनीतिका साथ तपाईहरुले अगाडि बढ्दा राम्रो हुन्छ भन्ने आफ्नो निर्देशन अथवा आग्रहलाई हामी आत्मसात गर्दै आज 14औं दिन यो दोस्रो पटकको अनसन चाहिँ स्थगित गरेको म घोषणा गर्न चाहन्छु। उपसभापति निधिले डडेलधुरामा उजुरी छानबिन नगरी वडापालिकाहरूको अधिवेशन गरिनु गम्भीर विषय रहेको भन्दै डडेलधुरा काङ्ग्रेसका नेता कार्यकर्ताहरूको माग र आग्रहहरूप्रति आफ्नो ऐक्यबद्धता रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। मंगलबार लोकेश ढकालद्वारा लिखित पुस्तक नेपाली राजनीति राष्ट्रप्रेम विचार र आदर्श लोकार्पण समारोहमा नेता सिंहले नेपाली काङ्ग्रेसमा आदर्श र मूल्य मान्यताको राजनीतिलाई महत्त्व नदिई शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालेको बताउनु भएको हो। आदर्शको राजनीति नहुँदा पार्टीभित्र कमी कमजोरी देखा पर्न थालेको उहाँले बताउनुभयो। पार्टीको सबै कमिटीमा प्रजातान्त्रिक अभ्यास हुन नसकेको उल्लेख गर्दै उहाँले तल्लो तहदेखि केन्द्रसम्म पार्टीलाई विधिसम्मत रूपमा चलाउनु पर्नेमा जोड दिनुभयो। के गर्न थाल्यो त भन्दाखेरि यो चाहिँ पावर बेस्ड पोलिटिक्समा चाहिँ जोड दियो। यो चाहिँ सत्ताको राजनीतिलाई चाहिँ जोड दिएको कारणले गर्दाखेरि यो चाहिँ अब कमी कमजोरीहरू चाहिँ देखा पर्न थालेको छ। अब कुरा के आउँछ भन्दाखेरि मैले भने नि डेमोक्रेटिक पार्टी इन्टरनल डेमोक्रेटिक एक्सर्साइज त हुनु पर्यो नि त, न्यूनतम रूपमा पनि त हुनुपर्ने कुराहरू गर्नु पर्यो, मिटिङ्सहरू राख्नु पर्यो, सबै गर्नु पर्यो, ग्रासरुट लेभलदेखि केन्द्रसम्म। यो चाहिँ पार्टीको चाहिँ विधानअनुसार पार्टी चाहिँ चल्नु पर्यो, यो चाहिँ विधिसम्मत नियमसम्मत तवरले चाहिँ पार्टी चल्नु पर्यो, संस्थागत रूपमा चाहिँ पार्टी चल्नु पर्यो। नेता सिंहले नेपालका राजनीतिक दलहरू संस्थागत रूपले चल्न नसकेको टिप्पणी गर्नुभयो। राजनीतिक दलहरू संस्थागत रूपले चल्न नसक्दा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई जनतासम्म प्रभावकारी रूपले पुर्याउन नसकेको उहाँको भनाइ छ। भन्दाखेरि संस्थागत गर्नै सकेको छैन, यो सबभन्दा कमजोरी पक्ष। अब जुन दलले लिड गर्यो, मुभमेन्ट गर्यो, क्रान्ति गर्यो, त्यही दलमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्स्टिट्युसनलाइज हुन नसकेपछि त गाह्रो हुँदो रहेछ नि त। जुन प्राप्त भएका चाहिँ जुन अधिकारहरू हुन्, प्राप्त गरेका चाहिँ जुन उपलब्धिहरू छन्, ती उपलब्धिहरूलाई जनतासम्म चाहिँ पुर्याउनुको लागि यो चाहिँ प्रभावकारी इन्स्ट्रुमेन्ट भनेको के त भन्दाखेरि पोलिटिकल पार्टी हो। र पोलिटिकल पार्टीमा चाहिँ अहिले चाहिँ कमी कमजोरी के हो भन्दाखेरि यो पार्टी संस्थागतै हुन सकेको छ। नेता सिंहले प्रजातान्त्रिक प्रणालीको रक्षाको निम्ति काङ्ग्रेसलाई मजबुत बनाउनु पर्ने बताउनु भयो। नेवी संघका पूर्व अध्यक्ष नयनी सिंह महरले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्य पदमा उम्मेदवारीको घोषणा गर्नुभएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै युवा नेता महरले अब गुटको अन्त्य गर्दै पार्टी रूपान्तरणको प्रयास सुरु गरिनुपर्ने भन्दै केन्द्रीय सदस्यमा उम्मेदवारीको घोषणा गर्नुभएको हो। उहाँले पार्टीका सबै संरचनामा एक व्यक्ति एक पद र 2 कार्यकाल मात्रै लागू गरिनुपर्ने एजेन्डा अगाडि सार्नु भएको छ। शिक्षा र स्वास्थ्य सबैका लागि निःशुल्क हुनुपर्ने समेत उहाँको एजेन्डा छ। क्रियाशील सदस्यता वितरण नै गुट रहित बनाएपछि मात्रै केन्द्रमा गुट नहुने उहाँको विश्वास छ। हुनुपर्ने त्यसपछि नपाउने लागू हुन्छ। मैले यसलाई वडा तहदेखि नै यसलाई क्रियाशील बनाउनु पर्छ र सबै पदमा बसेका सदस्यसँगलाई यसको लागू गर्नुपर्छ भन्ने मैले यसमा के व्याख्या गर्न खोजेको हुँ। तर यसलाई मैले अझ स्पष्ट भन्नु पर्दाखेरि मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने म नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको कुनै पनि पदमा 2 पटक पनि म नजाने मेरो आफ्नो धारणा छ। म तपाईँहरूसँग मेरो प्रतिबद्धता हो, म 2 पटक पनि कुनै पनि पदमा नेपाली काङ्ग्रेस पार्टीको पार्टीगत पदमा दोस्रो पटक म फेरि पुनरावृत्ति हुने चाहना मेरो छैन, मेरो त्यो प्रतिबद्धता हो।
2073 भदौमा नेभी सङ्घ अध्यक्ष निर्वाचित हुनुभएका महर कार्यकाल सकिएपछि नेभी सङ्घ अध्यक्षबाट राजीनामा दिएका थिए। पछिल्लो समय नेभी सङ्घ तदर्थ समितिमै सीमित रहनु भएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सवारी साधनबाट हुने प्रदूषण व्यवस्थापनमा ध्यान दिएर अघि बढ्नुपर्ने बेलायक बताउनु भएको छ। मंगलबार जलवायु परिवर्तनसँग सुहाउँदो शहरी विकास परियोजना कार्यक्रम सार्वजनिक गर्दै मन्त्री झाँक्रीले सवारी साधनबाट हुने प्रदूषण व्यवस्थापन गम्भीर भएर अघि बढ्नुपर्ने बेलायक बताउनु भएको हो। उहाँले ग्लोबल प्लेटफर्ममा नेपालले जनाएका प्रतिबद्धताहरूलाई सबै नागरिकहरूले आफ्नो एजेन्डा बनाएर अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। मन्त्री झाँक्रीले कागजमा कार्यक्रम ल्याएर मात्रै नपुग्ने भन्दै सबैले आफ्नो क्षेत्रबाट आगामी 30 वर्षमा नेपालका विभिन्न सहरलाई नयाँ बनाउने अवधारणा अनुरूप काम गर्नुपर्ने बताउनु भयो। अर्बन प्लानिङको इकोसिस्टम बेसको कुरा गरिरहँदाखेरि अहिले भएका ठाउँहरूलाई कसरी राम्रो बनाउने त? जस्तो काठमाडौँको हिसाबले कुरा गर्ने हो भने काठमाडौँमा त बाटा साँघुरा छन्, ट्राफिक जाम यस्तो साह्रो छ। 1-1.5 घन्टा पिक आवरमा जाममा जोकै परिरहन्छ। त्यसले गर्ने इन्धनको खपत, त्यसले गर्ने प्रदूषण, त्यसले गर्ने ध्वनि प्रदूषणदेखि लिएर मान्छेको समयको यो बर्बादीलाई हामीले कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरा प्रत्येक मान्छेको एजेन्डा बन्नुपर्छ। यो मन्त्री झाँक्रीले वस्तु र सेवाको उत्पादन बन्नुपर्ने काठमाडौँ वस्तु र सेवाको उपभोग गर्ने केन्द्र बनेको टिप्पणी गर्नुभयो। उहाँले काठमाडौँ व्यवस्थित र आधुनिक सहर नभई ढल र अव्यवस्थित मानिसहरूको थलो भएको भन्दै मेट्रो रेल चलाएर ट्राफिक जामको व्यवस्थापन गर्न सकिन्छ भन्नेहरूले अध्ययन नगरी बोलेको आरोप समेत लगाउनुभयो। मन्त्री झाँक्रीले नयाँ ढङ्गको सोचको विकास गरेर अघि बढ्नुपर्ने भन्दै सबैको सहयोग अपरिहार्य भएको बताउनुभयो। राम सीताको जोडीलाई आदर्श मानिए पनि विवाह पञ्चमीको दिन मिथिलावासीले आफ्नो छोरीको विवाह नगर्ने जनविश्वास कायमै छ। त्रेतायुगमा मार्ग शुक्ल पञ्चमी तिथिमा सीताको विवाह अयोध्या नरेश दशरथको ज्येष्ठ सुपुत्र भगवान श्री रामसँग भएको थियो। यस दिनको स्मरणमा जनकपुर धाममा लाखौंको संख्यामा श्रद्धालुहरू आए पनि त्यो दिन आफ्नो छोरीलाई बिहे गर्न भने मान्दैनन्। राम सीताको विवाहोत्सव हेर्न बिना निम्तो लाखौंको संख्यामा श्रद्धालुहरू जनकपुर धाममा पुग्ने गर्दछन्। विवाहोत्सवमा सहभागी हुँदा सुख समृद्धि र धनधान्य हुने जनविश्वास छ। तर उक्त दिन छोरीको विवाह गर्दा सीताले जस्तै दुःख कष्ट हुने जनविश्वास मिथिलावासीमा रहेको छ। विवाह पञ्चमीको दिन छोरीको विवाह गर्दा सीताले भोगेको 14 वर्षको वनवास, अग्नि परीक्षा, फेरि वनमै जानु परेको र पृथ्वीमा समाहित भएको पौराणिक मान्यताले गर्दा यो दिन मिथिलावासीले छोरीको विवाह नगर्ने चलन बसेको हो। सीताको सबभन्दा प्यारी र आदर्श छोरी सुकन्या सीताले जिन्दगीभर सुख पाउनु भयो र उहाँको बिहे ज्योतिष शास्त्रको हिसाबले राम्रै मुहुर्तमा भएको होला तापनि उहाँले पति गृहमा गएर सुख पाउनु भएन, वनवासको जीवन झेल्नु पर्यो। त्यति मात्रै होइन, रावणले अपहरण गर्यो। त्यसपछि फर्केपछि पनि उहाँलाई पुनः वनवासमा आफ्नो प्रसवकालमा जानु पर्यो। त्यसै कारणले यहाँका मातापिताले आफ्नो छोरीको बिहे सीताको यति दुःख पायो भनेर गर्दैन। नयाँ पुस्ताले भने यस दिनलाई शुभ दिनको रूपमा पनि लिने गरेका छन्। श्रीराम र सीताको विवाहलाई आदर्श मानिएकाले विवाहमा मान्यवरहरूले वरवधुलाई आशीर्वाद दिँदा राम सीता जस्तै एक भएर बस्नु भन्ने आशिष दिने गर्दछन्।
त्यसैले यो दिन र यो महिनालाई विवाह गर्नु पुण्य मानिन्छ। पुरानो अन्धविश्वासलाई तोड्न र जानकी विवाह उत्सवलाई शुभ दिनको रूपमा ग्रहण गर्न केही वर्ष यता विश्व हिन्दू परिषदको सहयोगमा जनकपुर धाममा 100औं जोडीहरूको यसै दिन विवाह गर्ने परम्पराको सुरुवात गरिएको छ। विगत 2 वर्ष हम सब जनकपुर में सामूहिक विवाह कराते आ रहा छे। ये कार्यक्रम विवाह पंचमी के कायल भके हुई, जैमें प्रथम वर्ष में हम सब 108 जोड़ी के विवाह के कार्यक्रम हम सब धर लिए, जैमें हमरा सबके 34 जोड़ी मिलले। तो 34 जोड़ी के सामूहिक विवाह हम सब प्रथम वर्ष मणिमंडप में किनी करेंगे। पिछला वर्ष कोरोना के कारण हम सब किने आदमी कम रहते के लिए 21 जोड़ी के लक्ष्य ली धरले। 21 जोड़ी में हम सब किने 12 जोड़ी के किने विवाह पिछले वर्ष करेंगे जानकी मंदिर में। मिथिलावासीले सीतालाई छोरीको संज्ञा दिएकोले नेपाल र भारतका विभिन्न स्थानबाट विवाहमा सामेल हुने श्रद्धालु भक्तजन साधु सन्त जनकपुर धाममा पुग्ने गर्दछन्। अयोध्याबाट जन्तीको रूपमा हजारौं साधु सन्तहरू जनकपुर धाम जम्मा हुने परम्परा छ। हाम्रो जुन सांस्कृतिक छ त्यो सांस्कृतिकको गान बजानले उहाँलाई भोजन, खाना परोसने, खाना खुवाउने, हाँस्य व्यङ्ग गर्ने, एउटा मजाक गर्ने चलन छ दुई पक्षको। त्यो सबै हामीहरू संस्कृतिको माध्यमबाट हामीहरू त्यही त्रेतायुगको हाम्रो सीता दिदीको विवाहको जुन क्षण छ त्यही जनकपुरवासी याद गरेर एउटा भव्य र सबैले मनाउँदै आइरहेको छ। एक साता अघिदेखि नै हिन्दू वैदिक परम्परा अनुसार विवाहका विभिन्न विधिहरू जनकपुर धाममा हुने गर्दछ, जस अन्तर्गत जनकपुर नगर दर्शन, फुलबारी लीला, धनुष यज्ञ, तिलोकोत्सव, मटकोर, शुभ विवाह आदि रहेका छन् भने विवाहको भोलिपल्ट रामकलेवा हुने गर्दछ। जे होस्, जानकी मन्दिर हिन्दूहरूको प्रमुख तीर्थस्थल हो र राम जानकीको विवाह प्रमुख पर्व पनि हो। तसर्थ यस पर्वलाई अझै बढी भव्यताका साथ मनाउन स्थानीय, प्रदेश र संघीय सरकारले विशेष योजना ल्याउनु आवश्यकता छ। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। स्वदेशमा नै उत्पादन भएको जुत्ता, चप्पल तथा छालाजन्य वस्तुमा ग्राहकको आकर्षण बढ्दै गएको छ। 19 दिनदेखि काठमाडौँको भृकुटी मण्डपमा चलिरहेको जुत्ता, चप्पल तथा छालाजन्य वस्तुको प्रदर्शनीमा स्वदेशी उत्पादनमा ग्राहकको आकर्षण बढ्दै गएको आयोजकको दाबी छ। ग्राहकहरूको भिड बढ्दै गएकाले प्रदर्शनी एक साता लम्ब्याएर मङ्सिर 19 गतेसम्म सञ्चालनमा रहने बताइएको छ। यो एकै ठाउँमा सबैजना बसेर अब जुत्ता बेच्दाखेरि कम्पनीहरूलाई पनि आफ्नो स्टक पनि सँगसँगै जाने भयो। यो कम्पनीलाई पनि एउटा एक किसिमको चाहिँ यो अप्ठ्यारो परिरहेको बेला सजिलो हुने भयो। सँगसँगै कस्टमरहरूलाई पनि अब धेरै कम्पनीको जुत्ताहरू एकै ठाउँमा किन्न पाउँदाखेरि उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। त्यसले नै हामीले अब यो 13 गतेसम्म लगाउने भनेको मेला अब चाहिँ यो 19 गतेसम्म लगाउने भनेर अहिले थप टाइम पनि थपेका छौँ। उप्रेतीले प्रदर्शनी मेलामा स्टल राखिएका कम्पनीले स्टक सक्ने किसिमले पुराना जुत्ता चप्पल नराखेको बताउनुभयो। उहाँले भर्खरै उत्पादन भएका ताजा जुत्ता चप्पल नै स्टलमा राखिएको दावी गर्नुभयो। प्रदर्शनीमा आउने ग्राहकहरूले पनि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। एकदम राम्रो लाग्यो, अब सस्तो पनि छ, राम्रो पनि लाग्यो, अलि क्वालिटी पनि राम्रै छ। अब भित्र चाहिँ हेर्दाखेरि सबै कुराहरू राम्रो देख्यो। जुत्ताहरू नयाँ पनि छ, अब क्वालिटी पनि छ, होइन, सस्तो पनि छ, राम्रो लाग्यो एकदम। मैले 3 जोर किनेको छु। जस म स्वदेशी उत्पादनलाई धेरै प्राधान्य दिने मान्छे भएर पनि मेरो छोराहरूको लागि 3 जोर किनेको छु मैले। त्यस जुत्ता राम्रो लाग्यो मलाई, एकदम ठिक पनि छ, सस्तो पनि रहेछ, जे होस् गुणस्तरीय छ। जे होस् कोरोना महामारीबाट पनि तपाईँको चाहिँ पीडित भए पनि तपाईँको चाहिँ जनतालाई पनि अलि सस्तो सुलभमा दिनुभएको छ उहाँहरूले स्टोर भएको सामानहरू। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालको आयोजनामा कार्तिक 26 गतेदेखि सञ्चालनमा रहेको छ। मेलामा छाला जुत्ता तथा वस्तुमा 15 देखि 50% छुटको व्यवस्था समेत गरिएको छ। प्रदर्शनीमा नेपालका चर्चित 30 वटा कम्पनीका 100 भन्दा धेरै स्टल राखिएको छ। प्रदर्शनीभर करिब 2 करोड रुपैयाँको कारोबार हुने आयोजकको अनुमान छ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेले मंगलबार पनि ओह्रालो यात्रालाई निरन्तरता दिएको छ। नेप्से सूचक मंगलबार 1.64 अङ्कको छिनो अन्तरले घटेर 2628.37 बिन्दुमा ओर्लिएको हो। यस साताको 2 कारोबार दिनको तुलनामा यो गिरावट सामान्य हो। मंगलबार कारोबार रकममा पनि भारी गिरावट आएको छ। 64,47,449 किता शेयर किनबेच हुँदा कारोबार रकम 3,08,90,00,000मा झरेको छ। मंगलबार 225 कम्पनीका शेयर किनबेच भएका छन्। बजार घट्दा पनि सामलिङ पावर कम्पनी र न्यादी हाइड्रो लिमिटेडको शेयर मूल्य झण्डै 10%ले बढेको छ। यस्तै तेह्रथुम पावर, युनाइटेड इडी मार्दी, आइसिएफसी फाइनेन्सको मूल्य पनि उच्च दरले बढेको छ। यता इन्फिनिटी लघुवित्तको शेयर मूल्य 4.77 अङ्कले घटेको छ। शेयर बजारमा मंगलबार आइसिएफसी फाइनेन्सको शेयर सर्वाधिक 16 करोड भन्दा धेरैको किनबेच भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दोस्रो पटक एमाले अध्यक्षमा निर्वाचित भएका ओली समक्ष अवसरसँगै चुनौतीका संग देश र जनताको मन जित्ने गरी काम गर्न सक्नुपर्ने ओलीप्रति जनताको अपेक्षा। केपी शर्मा ओली नेकपा एमालेको 10औं महाधिवेशनबाट अध्यक्ष चयन। ओलीलाई 1808 र भीम रावललाई 223 मत प्राप्त। उपाध्यक्षमा घनश्याम भूषाल पराजित। अरूको पार्टीको चिन्ता नगर्न नेता तथा कार्यकर्ताहरूलाई प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबाको आग्रह। पार्टीलाई एक भएर अघि बढाउनु पर्नेमा जोड। सरकारबाट कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकबाट नेपाल आउनेको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी। 10 जना सचिवहरूलाई सरुवा गर्ने निर्णय। राप्रपाको एकता महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदै महाधिवेशनमा थापा र लेनदेनको भिडन्त। देशभरबाट करिब 3000 प्रतिनिधि। बाबरडोस बन्यो संसारको कान्छो गणतान्त्रिक मुलुक। बेलायती महारानी एलिजाबेथ द्वितीयलाई राष्ट्राध्यक्ष नमान्ने प्रथम राष्ट्रपतिका रूपमा डाम सान्द्रा मासोनको शपथ। र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङद्वारा पदभार ग्रहण। अवसरलाई चुनौतीमा बदल्दै खेलकुद विकासमा लाग्ने प्रतिबद्धता। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।